Soari Yuba Club, Malika Char, Magdika, Kelati Sathiharu. उहाँहरुले जम्मा जम्मी 200 सर आफ्नो टार्गेटमा पार्दै प्रथम स्थान हासिल गर्नुभएको छ त्यसै गरी टाउ सँग नम्बर 9 बराबर है ग्रीन कार्ड देन स्पोर्ट हब खेलाडी मित्रहरुले जम्मा जम्मी 187 सर आफ्नो टार्गेटमा लगाई तृतीय स्थान हासिल गर्नुभएको छ उहाँहरुलाई आयोजकको तर्फबाट धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु देवरानी युवा क्लब जिल्लाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 10 करोड भएको छ भने 35 तारा खोलाको 11 10 11 राम्रो प्लेसिङ गर्दै 35 तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 12 पुर्याउनु भएको छ भने देवरानी युवा क्लब जिल्लाको 10 सर्भिस जालिम जालीमा जसको फाइदा देउराली बाकलम हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 11 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 12 11 राम्रो सब प्रहार गर्दै देउराली बाकलम हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 12 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको पनि 12 12 बराबर राम्रो सत्र गर्न सोच्दैनथ्यो पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले तर भलिङ जालीमा जसको फाइदा देउराली युवा क्लब हिलालाई देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 13 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 12 13 12 देउराली युवा क्लबका खेलाडी मित्रहरूले फल गर्न पुग्नुभयो जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 13 पुर्याउनु भएको छ भने देउराली युवा क्लब हिलाको पनि 13 13 बराबर राम्रो सत्र गर्दै हुनुहुन्थ्यो पश्चिम तारा खोलाका खेलाडी मित्रहरू तर भोलि निश्चित तौरभन्दा बाहिर जसको फाइदा देउराली युवा क्लबलाई देउराली युवा क्लबको 14 छ भने पश्चिम तारा खोलाको 13 14 13 राम्रो सत्र गर्न खोज्दै हुनुहुन्थ्यो पश्चिम तारा खोलाका खेलाडी मित्रहरू तर भोलि गालीमा जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 15 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 13 15 13 सूचना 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 मनबहादुर भर्ती मोबाइल नम्बर 98435 95976 हवाई मोबाइल हराएको हुँदा बेताउनु हुने महानुभावले यस अर्गन खेलकुद विकास मञ्चको कार्यालयमा बुझाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ त्यस मोबाइलमा महत्त्वपूर्ण कागजातका साथै महत्त्वपूर्ण नम्बरहरू पनि भएको हुँदा इमान्दार सर भेटाउनु हुने महानुभावले यस अर्गन खेलकुद विकास मञ्चको कार्यालयमा बुझाइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ मोबाइल बुझाउनु हुने महानुभावले
नगदको 5000 ले हामी पुरस्कृत गर्नेछौ त्यति बेला पश्चिम तारासलाले आफ्नो खातामा एक अंक वृद्धि गर्दै सौर्य पुराउनु भएको छ भने देउराली बकोला जिल्लाको सौर्य नगदै देउराली बकोला जिल्लाले पनि आफ्नो खातामा एक अंक वृद्धि गर्दै सत्र पुराउनु भएको छ भने पश्चिम तारासलाको सौर्य सर्भिस रनिङ निश्चित तौरभन्दा बाहिर जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै पन्ध्र पुर्याउनु भएको छ भने देउराली युवा क्लब जिल्लाको सत्र सर्भिस रनिङ जालीमा जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै सोह्र पुर्याउनु भएको छ भने देउराली युवा क्लब जिल्लाको सत्र पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले फल गर्न पुग्नुभयो जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 18 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 16 18 16 राम्रो प्रदर्शन गर्दै पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 17 पुर्याउनु भएको छ भने देउराली युवा क्लब हिलाको 18 17 18 सर्भिस बलिङ निश्चित तौरभन्दा बाहिर जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 19 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 17 19 17 लगत्तै नम्बर देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 20 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 17 20 17 लगत्तै नम्बर देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 21 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 17 21 फेरि पनि देउराली युवा क्लबले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 22 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 17 22 17 राम्रो सत्र गर्दै पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 18 पुर्याउनु भएको छ भने देउराली युवा क्लब हिलाको 22 18 22 राम्रो सत्र गर्दै देउराली युवा क्लबका खेलाडी मित्रहरूले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 23 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 18 23 18 राम्रो प्लेसिङ गर्दै पश्चिम तारा खोलाले पनि आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 19 पुर्याउनु भएको छ भने देउराली युवा क्लब खेलाको 23 19 23 राम्रो सत्र गर्दै देउराली युवा क्लबका खेलाडी मित्रहरूले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 24 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 19 24 19 सर्भिस बलिङ जालीमा पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले खाता खोल्न सफल नम्बरको स्थिति 1-0 बलिङ निश्चित तौरभन्दा बाहिर जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 2 पुर्याउनु भएको छ भने देउराली युवा क्लबको 0-2
राम्रो प्लेसिङ गर्दै पश्चिम तारा खोलाका खेलाडी मित्रहरूले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै तीन पुर्याउनु भएको छ भने देउराली युवा क्लब हिलाको 0-3-0 राम्रो सट प्रहार गर्दै देउराली युवा क्लब हिलाका खेलाडी मित्रहरूले खाता खोल्न सफल नम्बरको स्थिति 1-3 सूचना भन्दा अधिर घरती मगर मोबाइल नम्बर 98435 95976 हवाई मोबाइल हराएको हुँदा बेताउनु हुने महानुभावहरूले यस अर्गल खेलकुद विकास मञ्चको कार्यालयमा बुझाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। त्यस मोबाइलमा महत्त्वपूर्ण कागजात साथसाथै महत्त्वपूर्ण नम्बरहरू पनि भएको हुँदा कृपया बेताउनु हुने महानुभावहरूले इमान्दार साथ यस अर्गल खेलकुद विकास मञ्चको कार्यालयमा बुझाइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। मोबाइल बुझाउनु हुने महानुभावहरूलाई नगद रु 5,000 हामी पुरस्कृत गरिनेछ। बलिङ जालीमा जसको फाइदा देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 2 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 3-2-3 बलिङ निश्चित गोर भन्दा बाहिर जसको फाइदा देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 3 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको पनि 3-3 बराबर राम्रो सट प्रहार गर्दै देउराली युवा क्लबले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 4 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 3-4 क्यारेम्बोर प्रतियोगिताका प्रतियोगी बाबु छोरा ग्रुप मामा रञ्जा ग्रुप कर्मिला बी भदौरे सी माघी पर्व ए माघी पर्व बी कृपया 5 मिनट भन्दामा यस क्यारेम्बोर प्रतियोगिता हुने स्थानमा उपस्थित भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यति बेला देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 5 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 4-5-4 देउराली युवा क्लबका खेलाडी मित्रहरूले फल गर्न पुग्नुभयो जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 5 पुर्याउनु भएको छ भने देउराली युवा क्लबको पनि 5-5 बराबर राम्रो सट प्रहार गर्दै देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै 6 पुर्याउनु भएको छ भने पश्चिम तारा खोलाको 5-6-5 कृपया क्यारिबोर प्रतियोगिताका प्रतियोगी खेलाडी मित्रहरू 5 मिनटमा यस क्यारिबोर प्रतियोगिता हुने स्थानमा उपस्थित भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
पश्चिम तरफलाका खेलाडी मित्रहरूले फल्गाउन पुग्नुभयो जसको फाइदा देउराली युवा क्लब भिलालाई देउराली युवा क्लब भिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै आठ पुर्याउनु भएको छ भने पश्चिम तरफलाको पाँच आठ पाँच सर्भिस बलिङ कन्ट्रोल हुन सकेन जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै नौ पुर्याउनु भएको छ भने पश्चिम तारा क्लबको पाँच नौ पाँच पश्चिम तरफलाका खेलाडी मित्रहरूले तर भने निश्चित तौर भन्दा गएर जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै दस पुर्याउनु भएको छ भने पश्चिम तरफलाको पाँच पश्चिम तरफलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै छ पुर्याउनु भएको छ भने देउराली युवा क्लब हिलाको छ राम्रो सत्कार गर्दै देउराली युवा क्लब हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै एघार पुर्याउनु भएको छ भने पश्चिम तारा क्लबको छ एघार छ बलिङ जालीमा जसको फाइदा देउराली युवा क्लब हिलालाई हिलाले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै बाह्र पुर्याउनु भएको छ भने पश्चिम तारा क्लबको छ बाह्र छ बलिङ निश्चित गोलभन्दा बाहिर जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाको सात छ भने देउराली युवा क्लबको बाह्र चार बाह्र देउराली युवा क्लबका खेलाडी मित्रहरूले फल्गाउन पुग्नुभयो जसको फाइदा पश्चिम तारा खोलालाई पश्चिम तारा खोलाको आठ छ भने देउराली युवा क्लबको बाह्र आठ बाह्र राम्रो सत्र गर्दै देउराली युवा क्लबले आफ्नो खातामा एक अङ्क वृद्धि गर्दै तेह्र पुऱ्याउनु भएको छ भने पश्चिम तारा खोलाको आठ तेह्र आठ अब हुन गइरहेको खेल भुकु खेलाडीको उद्घाटन यहाँ हुने भएकोले अर्को खेलकुद ए भर्से
Ramno Sat Prahar Gartai Jora Lima Kalam Hilal Yang Sokatama Ek Angkal Beriti Gartai Chauvi Antim Point Chauvi Pura Rupal Kachamane Pashtim Tara Kalako Pondra Chauvi Pondra Bargar Vairai Kofel Jora Lima Kalam Hilal Varte Pashtim Tara Kalam Bid Vairai Kofel Ma Jora Lima Kalam Hilal Semi final na, polis gano bae kesa. Aba una gairo kokel. Bubu keladi.